काभ्रेको महाभारतमा बुढाखानी स्वास्थ्य चौकी निर्माणको लागि 8 वर्ष अघि 1,49,00,000 ठेक्का लाग्यो। तर ठेक्का लिएको 8 वर्षमा पनि श्री दब्जा बुद्धायन फुवा जेबीले काम सम्पन्न गरेको छैन। 2071 साल वैशाख 28 गते काम थालेको ठेकदार कम्पनीले सम्झौता अनुसार गत वर्षकै जेठ 22 मा सम्पन्न गर्नुपर्नेमा 3 पटक म्याद थप्दा पनि काम अघि बढेको छैन। ठेकदार रत्न लामाले काम हात पारेपछि अरू पेटी ठेकदारलाई काम दिएर अलपत्र पारेको स्थानीयको आरोप छ। स्वास्थ्य चौकी भवन नभएकै कारण अहिलेसम्म स्वास्थ्य उपचारको लागि यहाँका बासिन्दा सानो तिनो उपचारको लागि पनि अनेत्र धाउन बाध्य भएका छन्। त्यो ठेकदार हो कि नसिकेन हामीलाई केही थाहा छैन। हामीलाई काम दिनको यति दिन्छु, हाम्रो यहाँ गाउँमा 1,000 रुपियाँ चलेर रेट थियो बिहानदेखि बेलुकासम्म काम गर्दा, 1,000 रुपियाँ दिउँला ल भनेर हामी काम गऱ्यौँ। यहाँ भल काम गर्दाखेरि साउनको बिचमा अब सङ्क्रान्ति मान्नु पऱ्यो, त्यहाँ चामल छैन अनि हामी चामल ल्याउँछ भन्यो, पैसा पनि छैन चामल ल्याइदिन्छौँ, चामल पनि छैन होइन। 25.5 दिन काम गऱ्यो, पछि आएर दिउँला भन्यो, त्यो ठेकदार आउँदा पनि आएन, काम पनि रोक्यो, हामी यहाँ छोड्यो। कतिजना कहाँ कहाँका मान्छे आयो यहाँ काम गर्न, त्यो मान्छे पनि यहाँ फसेर हिँड्यो, पैसा लिनु पाएन, खायो, अलिअलि खानलाई दियो, खर्च दियो, पठायो। दुःख त दुःखै दुःख छ हुन त। अब यहाँ 4 नम्बरमा यो नबन्ने बित्तिकै, अब चाहिँ यो नबन्ने बित्तिकै त हरेक दुःखहरू भोग्नुपर्ने हुन्छ नि। अब जानु पऱ्यो कि रोसी मङ्गलटार जानु पऱ्यो कि नाके जानु पऱ्यो, अन्य विकल्प छैन कि धुर्खेल बनेमा भयो भन्ने, त्यति त हो भाइ। स्वास्थ्य चौकीको भवन सुविधा सम्पन्न हुँदा बुढाखानी स्वास्थ्य चौकीको सेवा एउटा कोठाबाट मात्रै प्रवाह हुँदै आएको छ। एउटै कोठाबाट अनेकौँ सेवा दिनुपर्ने गुणस्तरीय सेवामा समस्या भएको स्वास्थ्य चौकीका प्रमुख कृष्ण हरि श्रेष्ठ बताउँछन्। गुनासो त खासै अब हामीले चाहिँ औषधि त पर्याप्त मात्रामा पाउनु पाएको छ हामीले भन्नुहुन्छ होइन। हामीलाई चाहिँ गएर त्यहाँ चाहिँ अब एउटै कोठामा सबै कर्मचारी भएको ठाउँमा चाहिँ हामीले आफूलाई भएको चिज पनि गोप्य कोठामा भन्न पाउँदैनौँ भन्ने कुराहरू चाहिँ गुनासो छ क्या महिलाहरूको। एउटा ठेकदारको लापरवाहीले यहाँका हजारौँ बासिन्दा स्वास्थ्य सेवा लिन नै लगभग वञ्चित हुने अवस्थामा पुगेका छन्। ठेक्का लिएर जनताको स्वास्थ्यमाथि नै खेलवाड गर्ने ठेकदारलाई कानुन दायरामा ल्याउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट प्रदीप भण्डारीको रिपोर्ट।